दर्शकृण नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु सचिवालय बैठक अघि माधव र ओलीको गोप्य सहमति भएको बाहिरियो योजना त्यसैले ओली बैठकमा आएर गर्जिए नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मङ्गलबार साँझ छ बजेतिर मन्त्रीहरू घनश्याम भूषाल र योगेश भट्टराईलाई आफ्नो निवास कोटेश्वरमा बोलाए उनीहरूलाई बोलाउनुको मुख्य उद्देश्य थियो प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट आएको प्रस्तावमाथि छलफल गर्नु ओलीले बुधबारका लागि बोलाइएको पार्टी सचिवालय बैठक सात दिनसम्म रोक्नुपर्ने र सात दिनपछि आफ्नो प्रतिवेदनसहित उपस्थित हुने प्रस्ताव दाहाल र नेपाललाई पठाएका थिए प्रस्ताव दाहालले इन्कार गरे नेपालले भने यो विषयमा छलफल गर्न आफू निकटका मन्त्रीहरू भूषाल र भट्टराईलाई बोलाएका थिए उक्त प्रस्तावमा ओलीले बुधबारको बैठकमा उपस्थित भएर यही प्रस्ताव राखे सोच्न सकिने जवाब नेपालले दिएपछि महासचिव विष्णु पौडेल र मन्त्री भूषाल मङ्गलबार राति नै दरबारमार्क स्थित रेस्टुरेन्टमा सहमतिको बिन्दु पहिल्याउन जुटे ठिक त्यही बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओली बालुवाटारमा चिनिया राजदूत हो यान्सी र अर्का अध्यक्ष दाल शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीसँग परामर्श गरिरहेका थिए पौडेल र भूषाल सम्बद्ध स्रोतका अनुसार दरबार मार्गमा उनीहरूले बुधबारको बैठकमा ओली उपस्थित हुने प्रस्ताव ल्याउनका लागि सात दिनको ठाउँमा बरु दस दिन उपलब्ध गराउने र सचिवालय बैठक थप दस दिनपछि धकेल्ने खाका तयार भयो बोलाएको बैठक जसै गरी बस्ने अडान र बैठक रोक्नै पर्ने सामान्य मागमा कुरा नमिलेपछि पार्टी एकता नै धरापमा पुगेका बेला केही त गर्नै पर्यो भनेर हामी जुटेका हौ नेता भूषालले भने तर पार्टी विभाजनको विपक्षमा रहेका जनता कार्यकर्ता र पार्टीका अरू नेताहरूको दवाबले पनि काम गर्यो स्रोतका अनुसार दरबार मार्गमा बनेको यही प्रस्ताव पौडेलले राखेपछि ओली पनि बैठकमा उपस्थित भएर कुरा राख्न र दालको प्रस्तावको प्रतिउत्तरमा आफ्नो प्रस्ताव ल्याउन सहमत भएका थिए ओली सहमत हुनुको पछाडि चिनिया राजदूत हौसँग मङ्गलबार भएको दुई घण्टा लामो संवादले पनि काम गरेको नेकपा सम्बद्ध नेताहरूको भनाइ छ नेपालका लागि चिनिया राजदूत हौसँग दुई घण्टा सम्वाद भएपछि प्रधानमन्त्री ओली मङ्गलबार राति साढे दस बजे राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए भेटमा ओलीले संविधानको धारा पचासी अनुसार संसद विघटनको सोचमा आफू रहेको बताएका थिए धारा पचासी एकमा यस संविधान अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल पाँच वर्षको हुनेछ भन्ने उल्लेख छ राष्ट्रपति भण्डारीले संसद विघटनको बाटोमा जानु असफल प्रयास मात्रै हुने भएको उल्लेख गर्दै बरु संसदीय दलमा बहुमत पुर्याउन सुझाव दिएको स्रोतको भनाइ छ राष्ट्रपतिको उक्त सुझाव र पौडेलबाट आएको प्रस्ताव हेर्दा दस दिनका बीचमा धेरै कुरा हुन सक्छ भन्ने विश्लेषण हामीले गर्यौं ओली निकट एक स्थायी कमिटी सदस्यले भने त्यसैले बैठकमा जानेर आफ्नो कुरा राख्ने पक्षमा हामी पुग्यौँ तर बैठकमा जाने नजाने भन्ने विषयमा ओली समूहका नेताहरूका बीचमै कुरा मिलेन त्यसको सङ्केत स्थायी कमिटी सदस्य स्था लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले गरेको पनि छ पार्टी एकताको भावना विपरीत आएको एकल प्रस्ताव फिर्ता गरेर साझा प्रस्ताव बनाउनु पर्नेमा सचिवालय बैठकले प्रधानमन्त्री समेत रहेका प्रथम अध्यक्षलाई बैठकमा अर्को प्रस्ताव ल्याउन समय दिएछ पोखरेलले फेसबुकमा लेखेका छन् पार्टी एकताले पूर्णता नपाउँदै समानान्तर दस्तावेजको बाटो एकतातर्फको बाटो अवश्य होइन दस दिनको समयलाई एउटै दस्तावेज बनाउने काममा सदुपयोग गर्न सचिवालयका कमरेडहरू गम्भीर बन्नुहोस् दाहालले सचिवालयमा पेश गरेको प्रस्ताव फिर्ता नगरेसम्म संवाद समेत नहुने घोषणा सार्वजनिक रूपमै गरेका उप प्रधानमन्त्री ईश्वर पोखरेल र प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले सचिवालय बैठक स्थगन गरिनुपर्ने र जबरजस्ती बैठक डाकिए जान नहुने बताएपछि ओलीले बुधबार बिहान सचिवालयकै समय जुधाएर मन्त्री परिषद बैठक डाकेका थिए तर दाहाल नेपाल पक्षधर नेताहरूले त्यही समयमा बालुवाटारमै बैठक बस्ने र बालुवाटारमा ठाउँ उपलब्ध नभए धुम्बराईमा बैठक बसेर स्थायी कमिटी बैठक डाक्ने खबर ओलीलाई पठाए त्यसपछि महासचिव पौडेलकै सक्रियतामा प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठक एक घन्टापछि सारेर सचिवालय बैठकमा आफू पनि सहभागी हुने निदो गरे र त्यही बैठकमा प्रस्तावको प्रतिउत्तरमा प्रस्ताव नै ल्याउने प्रस्ताव गरे पहिलो संसदको विघटनको बाटोमा जाँदा राष्ट्रपतिले नै साथ नदिने अवस्था देखियो दोस्रो संसदीय दलमा अहिले ओली र दाल दुवै पक्षमा बहुमत पुग्ने सम्भावना नै छैन र तेस्रो आफै उपस्थित भएर तोकेको सचिवालय बैठक बहिष्कार गरेर उक्त बैठकले गरेका निर्णय अवैधानिक हुन् भन्न मिल्ने अवस्था पनि रहेन नेकपा सम्बद्ध स्रोतको विश्लेषण छ त्यसैले प्रधानमन्त्री ओलीका लागि अहिले बैठकमा सहभागी भएर आफ्ना कुरा राख्नु नै उपयुक्त विकल्प थियो उहाँले त्यही गर्नुभयो बैठकमा प्रधानमन्त्री ओलीले दाहाल्य गत कार्तिक अठाइस गतिको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्ताव आरोप पत्र मात्रै भएको उल्लेख गर्दै त्यसलाई आफूले खारेज गर्ने बताएका थिए प्रधानमन्त्रीले प्रचण्ड कमरेडले प्रस्तुत गरेको डकुमेन्टको आलोचना गर्नु भएको छ त्यसलाई अस्वीकार र खारेज गर्छु भन्नु भएको छ एक सचिवालय सदस्यले भने उहाँले दालको पत्रको जवाफमा अर्को पत्र र प्रस्तावको जवाफमा अर्को प्रस्ताव, प्रस्ताव ल्याउने बताउँदै दस दिनको समय माग्नु भएपछि बैठक तेह्र गते बस्ने टुङ्गो लागेको हो प्रवक्ता नारायण काजी श्रेष्ठले तेह्र गते सचिवालय अठार गते स्थायी कमिटी र पच्चिस गते केन्द्रीय कमिटीको बैठक तय गरिएको जानकारी दिए अध्यक्ष और ओलीले पनि आफ्नो प्रस्ताव प्रस्तुत गर्ने कुरा सचिवालयमा जानकारी गराएको छ उनले भने अबको सचिवालय बैठकमा पार्टीको सङ्कट निवारणका लागि अध्यक्ष ओलीले प्रस्तुत गर्ने राजनैतिक प्रस्ताव र यसअघि प्रस्तुत भएको दालको प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकालिनेछ बैठकमा ओलीले दस दिनको समय मागेपछि दाहालले सात दिनमै प्रस्ताव ल्याउन सकिन्न भनेर सोधेका थिए तर ओलीले आफूलाई अध्ययन गर्न समय लाग्ने भएकाले दस दिन चाहिँ चाहिने बताएपछि त्यति नै दिनमा सहमति जुटेको नेताहरूको भनाइ छ ओलीले अबका दस दिनमा कस्ता कदम चाल्छन् भनेर आफूहरूले शङ्कासहित हेरेको दाहाल नेपाल निकट सचिवालय सदस्यहरूको भनाइ छ उहाँले आफ्नो प्रतिवेदन नै भयो भने त छलफल गरेर कम्युनिस्ट पार्टीलाई शुद्धिकरणमा लैजाने यो उपयुक्त मौका पनि हो तर संसदीय दलमा बहुमत पुर्याउने खेलमेलोमा लाग्नुभयो भने हाम्रा लागि अर्को दुर्भाग्य हुनेछ दाहाल नेपाल समूहका एक सचिवालय सदस्यले भने वरिष्ठ नेता नेपालले यही आशंका बैठकमा पनि राखेका छन् उनले प्रधानमन्त्रीले सहमतिका लागि समय माग्दा उपलब्ध गराउनु कुनै कठिनाई नहुने उल्लेख गर्दै समय मागेर अरू कामतिर लाग्न भने नहुने बताएका थिए अहिले आम जनता र कार्यकर्ताको निशाना चिरेर अगाडि बढ्नुपर्ने बेला हो ढिलो गर्ने समय लम्ब्याउने काम नगरौँ नेपालले भनेका थिए कमजोरीहरू स्वीकार गरेर सच्याउन तयार हौं केन्द्रदेखि सबै प्रदेश सरकारको समीक्षा गरौँ उनले ओलीले प्रतिवेदन ल्याउँछु भनेर प्रस्ताव गर्नुलाई सकारात्मक रूपमा लिनुपर्ने बताए बैठकमा उपाध्यक्ष वामदेव गौतमले भने ओलीको भनाइलाई प्रतिवाद गरेका थिए उनले बैठकमा आउने सबै प्रस्तावमा केही न केही आरोप हुने बताउँदै त्यसलाई अराजनीतिक करार गर्न नमिल्ने धारणा राखेका थिए पहिले हामीले माधव नेपाल विरुद्ध राखेको प्रस्तावमा पनि आरोपहरू थिए गौतमले बैठकमा भनेका थिए ओलीजीको प्रस्तावलाई पनि हेरौँ र यसलाई सकारात्मक रूपमा लिएर छलफल चलाऊ नेकपा अध्यक्ष दालले प्रस्तुत गरेको उन्नाइस पृष्ठ लामो राजनैतिक प्रस्तावमा सरकारको संलग्नता भएको भनिएका भ्रष्टाचारको फेरिस्ता छ ती मध्ये यति होल्डिङ्स र ओम्नी समूहसँगको सम्बन्ध र अनियमितता बारेको प्रश्न उप प्रधानमन्त्री समेत रहेका सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि जोडिन्छ नेपाल ट्रस्टको सम्पत्ति यतिलाई सस्तोमा दिन निर्णय गराउने प्रमुख हिस्सेदार र स्वास्थ्य सम्बन्धी उपकरण खरिद प्रकरणमा तत्कालीन कोरोना रोकथाम उपचार र नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिका संयोजक रहेका पोखरेल यी दुवै प्रकरणसँग नयाँ नयाँ भिडियो हेर्न अनलाइन र बेल बटन थिच्नुहोस्